भरि यहाँ दर्शकहरूलाई चाहिँ चुलो निम्तो छँदैछ। यो लगतै हामीले धादिङ बेसी, नुवाकोट, कञ्चनपुर, पोखरा लगायत नेपालका विभिन्न सहरहरू प्लस हामी देश विदेश पनि लाने क्रममा छौँ। फ्याफुल्लानी नमस्कार, म स्मारिका थिङ तामाङ आज पनि आइसकेकी छु र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको लागि हाम्रो टिभी। र आज हामीले अन्य दिनमा चाहिँ एकजना स्पेसल गेस्ट आर्टिस्टलाई लिएर आएकी छु र रमाइलो कुराकानी गर्ने कोसिस पनि गर्नेछु। स्पेसल्ली आज उहाँसँग स्पेसल कुराकानी हुन्छ बिकज चलचित्र हिमालकी रानी कार्तिक 27 गते अष्टनारायण हलमा चाहिँ विशेष प्रदर्शन हुँदैछ र त्यसको लागि हाम्रो टिभीको इन्टायर टिमको तर्फबाट हामी इन्भिटेसनसहित यो एपिसोडलाई लिएर आएका छौँ। र यति बेला हामीसँग चलचित्र हिमालकी रानीबाट एज अ आर्टिस्टको रूपमा हुनुहुन्छ नायक प्रदीप शिवा तामाङज्यू र उहाँलाई हाम्रो टिममा आज हामीले लिएर आएका छौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई हाम्रो टिममा। धन्यवाद। ओके, चलचित्र हिमालकी रानी मा चाहिँ तपाईँ चाहिँ के हो? चलचित्र हिमालकी रानीमा म हिमालको राजा, हिमालको राजा भन्दा पनि ठ्याक्क के छ भने ग्रामीण भेगको एउटा गोठालोको छोरा जो चाहिँ काठमाडौँमा पढ्न आएको र पढ्ने क्रममा व्यवसायी अथवा त्यहाँ तपाईँको एउटा जागिर खाएको र त्यही क्रममा बुवालाई सहयोग गर्ने क्रममा माथि जाँदाखेरि अब नायकै भनौँ होइन। चलचित्र हिमालकी रानी, स्पेसली हिमालकी रानी भनेर फोकस गरिएको छ, उहाँ चाहिँ राजा हुनुहुन्छ हिमालकी रानीको, फोकस गरिदिनु होला। 27 गते चाहिँ चलचित्र सो हुने क्रममा छ, तपाईँले यति बेला सबैतिर इन्भिटेसनहरू दिने क्रममा हुनुहुन्छ। चलचित्र प्रदर्शनीको तयारी पुरा भइसक्यो? लगभग हामीले पुरा नै भइसकेका छौँ। अब हामीले डेट पनि लिइसकेका छौँ। अब यही कार्तिक 27 गते चाहिँ अष्टनारायण हलमा लाग्दैछन्। हामीले सबै ठाउँमा भन्नुपर्ने ठाउँहरू भनिसकेका छौँ र टेक्निकल कुराहरू सबै भइसकेका छौँ। वास्तवमै चलचित्रको फुटेजहरू जब हामीले अलिअलि हेर्न पाउँछौँ नि, एकदमै राम्रो ठाउँमा सुटिङ भएको छ, धादिङको रुबी भ्यालीमा। एकदमै ब्युटिफुल प्लेस, म आफै पनि पुगेर आएको ठाउँ, मलाई एकदमै रमाइलो लागेको। फर्स्ट टाइम मुभीमा एज अ एक्टरको रूपमा काम गर्नुभएको, त्यति बेलाको एक्सपिरियन्स, त्यो चिसो ठाउँ, त्यहाँको वातावरण कस्तो महसुस भयो, अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस्। पक्कै पनि धेरै राम्रो ठाउँ छन् धादिङको उत्तरी भेग रु भ्याली, जुन चाहिँ गणेश हिमालको काखमा छन्। हामी लगभग आजभन्दा 3 वर्ष अगाडि धेरै ड्युरेसन भयो, बिचमा हामी धेरै टेक्निकल अथवा ग्यापको कारण पनि ल्याउन सकेनौँ, तर त्यो बेला हामी धेरै एक्साइटमेन्टमा गएको थियौँ। चलचित्र निर्माण टिम अनि हामी आर्टिस्ट टिम, धेरै राम्रो ठाउँ थियो र धेरै चिसो दुःख पनि भयो र त्यत्तिकै मेमोरेबल ठाउँ पनि रह्यो। एकदम राम्रो ठाउँ छ वास्तवमै। तपाईँको आफ्नो बर्थ प्लेस अथवा केही भएर त्यो ठाउँलाई चुज गर्नुभएको कि हिमाली भेग त त्यस रुबी भ्यालीमा मात्र नभइकन अन्य ठाउँहरूमा पनि हामीले पाउन सक्छौँ, स्पेसली तपाईँले त्यहाँको कथालाई समेट्नु भएको छ। वास्तवमा धादिङ यता रसुवाको कथावस्तुलाई नै समेटेको भएको कारणले गर्दाखेरि ठाउँ पनि त्यही नै चुज गरेको हुनुपर्छ। अलिकति धेरै ग्याप भयो है, मुभी सुटिङ भएको त धेरै भइसक्यो तपाईँले भनिसक्नुभयो, बिचमा खास के गरेर चाहिँ एकदम स्पेसल ब्लास्ट हुने तरिकाले आउने तपाईँहरूको तयारी हो कि के हो यो? अब दर्शकले कतिको, दर्शकको एक्साइटमेन्टलाई चाहिँ कतिको मेटाउन सक्नुहुन्छ तपाईँको आफ्नै एक्टिङबाट अथवा हरेक हुन्छ नि हरेक दृष्टिकोणबाट, छायाङ्कनदेखि लिएर निर्देशनदेखि लिएर तपाईँहरूले एकदमै ब्लास्ट तरिकाले ल्याउन लाग्नु भएको हो र? तपाईँलाई म के भन्छु भने हामीले धेरै ग्याप भएको कारण चाहिँ के हो भने चलचित्र सुटिङको समय नसकिँदै हामी आयौँ, किनभने त्यहाँ धेरै चिसोको कारणले गर्दाखेरि यो सबै फुट्यो होइन, हामीले टाइम ड्युरेसन दिन सकेनन्। त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि नै म बिरामी भएर म अपरेसन गर्नुपर्ने अवस्थासम्म भयो, मेरो स्टोन भयो। त्यसपछि म रिकभरी भइसकेपछि उहाँ हाम्रो शान्ता मिसको चाहिँ ठ्याक्क त्यही बेला
एक्सिडेन्ट भयो उहाँको होइन अब एक्सिडेन्ट भइसकेपछि उहाँको अब यो आँखादेखि लिएर फेसहरू सबै ड्यामेज भइसकेको थियो त्यो कारणले गर्दाखेरि सुटिङ चाहिँ ढिलो भयो पछि फेरि उहाँको रिकभरी भइसकेपछि सुटिङ गर्ने कुराहरू थियो अब त्यसपछि चाहिँ हामी अब यो ठ्याक्कै फेरि चुनाव स्थानीय चुनावहरूदेखि लिएर सबै कुरा आयो हामी त्यता चुनाव चुनावतिर लाग्यौँ ग्याप भयो फेरि पछि उहाँ विजय सरको टाइम पाएपछि अनि हामीले फर्दर यो बाँकी सुट गरिदिनुपर्ने सुट लियो विशेष गरी हाम्रो हिमाली समुदाय हिमाली भेगमा रहने तामाङ समुदायको कथालाई लिएर चाहिँ चलचित्र हिमालकी रानी निर्माण गरिएको छ वास्तवमा यो चलचित्रको उद्देश्य चाहिँ के हो तपाईँ आफै एउटा नायक हुनुहुन्छ यस्तो छ धादिङको उत्तरी बेलमा चाहिँ के छ भने तामाङहरू बिच के छ भने अलिकति चाहिँ उत्तरी अलि हिमाली भेगतिर बस्नेलाई तलतिर बस्नेलाई अलिकति डोमिनेट ल्याङ्ग्वेज भनौँ या चाहिँ कुन ल्याङ्ग्वेज भनौँ अलिक तोर्बे भन्ने चाहिँ तोर्बाहरू आयो भन्ने किसिमको त्यो शब्दले सम्बोधन गरिन्छ अनि अलिकति हामी तलतिरको भेकोलाई चाहिँ अलिकति माथिल्लो भेकोहरूलाई अलिक मर्ब भनिन्छ अनि यो तोर्ब र मर्ब बिचको एक किसिमको कथावस्तुलाई समेटेको होइन अब तोर्बको लवाई खवाई र मर्बको लवाई खवाई अनि संस्कृतिहरू के कतिको डिफ्रेन्स छ सबै कुराहरू चाहिँ मिले तापनि केही कुराहरू फरक र कुराहरू यसमा देखाउन खोजेको छ अब तपाईँले एउटै मात्र चलचित्रमा काम गर्नुभयो हिमालकी रानी त्यो अब प्रदर्शन हुन बाँकी छ त्योभन्दा पछाडि पनि चलचित्रमा काम गर्नुभयो कि गर्नु भएन त्यो चलचित्र त तपाईँको पहिलो चलचित्र हो त्यो पछाडि मैले कुनै चलचित्रमा आउने समय नै भएन भनेपछि निकै व्यस्त हुनुहुन्छ ल भनिदिनुहोस् केमा व्यस्त हुनुहुन्छ होइन म अब एक हिसाबले भन्नुपर्दाखेरि म एउटा व्यवसायी हुँ होइन म आफ्नो व्यवसाय पनि हेर्नु पऱ्यो प्लस अब यो जुन अहिलेको समय र यो चलचित्र बिचको समय चाहिँ के थियो भने बढीका अलिकति पोलिटिकल चेन्जेसको समयहरू थियो अब त्यहाँ चुनाव तपाईँको स्थानीयदेखि लिएर प्रदेश प्रतिनिधि सभाको चुनावहरू भयो अब अलिकति पोलिटिकलतिर पनि एट्याचमेन्ट भएको कारणले गर्दाखेरि त्यता पनि समय दिनुपर्ने भएकोले अब आउनै पनि पाइनँ भनेपछि अब हिरोलाई छोडेर भोलि पर्सि अलिक ठुलै नेता भन्ने विचार गर्नुभएको छ होइन लेट्स सी त्यो चाहिँ अब त्योभन्दा पनि एउटा आफ्नो ठाउँको प्रतिनिधित्व गर्न खोजेको हौँ जेनेरेसनको मान्छेहरू पनि ओझेलमा बस्दिने थोरै धेरै जानेको कुराहरू यसो साथीभाइहरूमा सेयर गर्न पायो भने अल द बेस्ट भन्न पनि चाहन्छु होइन खुसी पनि लाग्यो यो कुरा सुनेर एनिवे अब चलचित्र प्रदर्शन हुन्छ कार्तिक 27 गते त त्यो पछि तपाईँको आफ्नो एक्टिङलाई दर्शक हाम्रो तामाङ समुदाय तपाईँको विशेष गरी तपाईँको तपाईँले जुन ठाउँलाई इन्डिकेट गरेर यो चलचित्र निर्माण गर्नुभएको छ त्यहाँको दर्शकले चाहिँ एकदमै मन पराउनु भएर तपाईँको यो कलाकारिताको क्षेत्रमा तपाईँको माग भयो भने चाहिँ त्यो बेलामा के गर्नुहुन्छ अब के गर्ने सोच गर्नु भएको छ एक्ज्याक्ट यही गर्छु भन्न चाहिँ सकिँदैन समय परिस्थिति पनि हेर्नु पऱ्यो र प्लस मैले यो चलचित्रमा चाहिँ म आफूले सक्ने बेस्ट दिन खोजेको छु होइन म किनभने म स्कुल लेभलदेखि कलेज लेभलसम्म चाहिँ म अलिकति नाचगानमा अलिकति बढी रमाउने म नाचिरहने जता गए पनि यसो साथीभाइसँग इन्टरटेनमेन्ट गरिरहनु पर्ने प्लस अब अलिक धेरै थोरै आफूसँग नै कला भएको कुरो चाहिँ एउटा चाहिँ टेप रेकर्ड गरिराखौँ न भोलि पर्सि बुढेसकालमा पनि हेर्न पाउँछ भन्ने एक किसिमको उद्देश्य पनि हो र त्यो ठाउँको एउटा परिवेशलाई प्रतिनिधित्व गर्न खोजे हो ओके भनेपछि अलिकति भनौँ नट टु बी सिरियस लाइक भोलि पर्सि बुढेसकालमा हेर्नको लागि भए पनि उहाँले चलचित्र अब स्पेसियली चलचित्र हिमालकी रानीमा काम गर्ने अवसर चाहिँ कहाँबाट मिल्नुभयो अथवा तपाईँको आफ्नै हुन्छ नि इच्छाले आउनुभयो अथवा कसैको फोर्स कतै अपर्च्युनिटी पाउनु भएको कि के हो मैले तपाईँलाई अघि नै भने त्यो म पहिल्यैदेखि अलिकति नाचगानमा पनि रुचि राख्ने प्लस मेरो एट्याचमेन्ट चाहिँ यसै कलाकारहरूसँग पनि धेरै भएको कारणले गर्दाखेरि अब जस्तै हाम्रो रोशन सर हुनुहुन्छ धेरै यसो मिडियामा काम गर्ने साथीहरूबाट चाहिँ अलिकति उहाँहरूबाट इन्सपायर पनि भयो र उहाँहरूले सुनाउनु पनि भयो यो गर्नुपर्छ त्यो गर्नुपर्छ कतिपय कुराहरू के गर्दा ठिक बेठिक भन्ने कुरा आफू पनि सेल्फ फिल्टर पनि गरियौँ होइन लेट्स सी ठिक छ नि त गरौँ होइन कस्तो देखिँदो रहेछ आफूले नि पर्दा भन्ने कुरो पनि भयो त्यो कारणले गर्दाखेरि गरिएँ
गर्नु पनि भएको छ. अब हामी सबैजना आतुर छौँ तपाईँले गर्नुभएको कामलाई हेर्नको लागि. तपाईँ आफै चाहिँ कतिको आतुर हुनुहुन्छ? लाइक मेरो एक्टिङ कस्तो भयो होला, दर्शकले कस्तो भन्नुहुन्छ होला, प्रतिक्रिया कस्तो दिनुहुन्छ होला, त्यो किसिमको मनमा एक किसिमको ढुकसुक ढुकसुक भएको छ कि छैन? होइन, लिटरली भन्नुपर्दाखेरि चाहिँ आफ्नो एक्टिङ आफैले हेर्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ. होइन, अब लाज लाग्ने भन्दा नि वाट आइ एम डुइङ भन्ने टाइपको हुँदो रहेछ कि. मैले अलिकति चाहिँ त्यो तपाईँको डबिङको बेला पनि हुन्छ होइन, प्लस अब एडिटिङको समयहरूमा पनि यसो कहिले कहिले फुर्सद भए बेलामा यसो झलक झुलुक हेर्दाखेरि ओहो यहाँ मैले त यसो गर्नुपर्ने ठाउँमा यसो पो गरेछ नि त, अलिक बिगारेछ कि भन्ने कुराहरू पनि भयो. तर माइसेल्फ भन्नुपर्दाखेरि मैले एकदम मैले बेस्ट दिन खोजेछु, मैले सक्ने ममा भएको प्रतिभा चाहिँ दिन खोजेछु. डान्स एकदमै राम्रो गर्नुभएको छ अरूभन्दा पनि. होइन, मैले गीत हेरेको, अरू त अब पर्सि 27 गते हेरौँला, कार्तिक 27 गते, त्यसपछि प्रतिक्रिया दिउँला म पनि, प्लस हाम्रो दर्शकले पनि दिनुहुन्छ. होइन, सायद राम्रै गर्नुभएको छ. तपाईँलाई कन्फिडेन्टली भन्नुपर्दा कन्फिडेन्स छ? अब मोटामोटी फिल्म ओभरअल्ली एउटा कथावस्तुमा आधारित बनेको फिल्म हो, त्यो कारणले गर्दाखेरि यहाँ हुनुपर्ने मसलाहरू सबै छन्, मसला सबै मिसाएर एकदम चटक्क पारेर होइन रेडी गर्दै हुनुहुन्छ अब कार्तिक 27 गतेको लागि. अल राइट, यति बेला रिसेन्टली चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ? चलचित्र हिमालकी रानी प्रदर्शनीकै क्रममा यसलाई तयारी गर्दै बिजी हुनुहुन्छ कि अथवा अरू कुनै काम? भर्खरै अब दसैँ सकियो, म हिजो भर्खर गाउँबाट आएको, अरू काम चाहिँ त्यही व्यवसायहरूमा अब एक भोलिबाटै नै अफिसहरू सञ्चालन गर्नुपर्ने छ. युवा व्यवसाय पनि हुनुहुन्छ, उहाँले अघि पनि भनिसक्नु भएको छ. अबको फर्दर प्लानिङहरू लाइक हुन्छ नि, आउँदो दिनहरूमा यो गर्छु त्यो गर्छु भनेर छुट्याउने प्लानिङभित्र तपाईँको यो कलाकारिताको लाइन पर्छ कि पर्दैन? भविष्यमा पनि कलाकारितामै निरन्तरता दिइराख्छु भन्ने पनि सोच्नु भएको छ कि छैन? चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो मेरो चाहिँ प्यासन हो होइन. अब यो अब म चाहिँ अब इन्टरप्रेनरसिपमै अलिकति जोड दिने क्रममा छु, त्यही विचारमा छु अहिले. ओके, भनेपछि कलाकारितालाई एउटा प्यासनको रूपमा लिनुभएको छ. लेट्स सी वाट ह्यापन, होइन के हुन्छ. एनिवे, अल द बेस्ट भन्न चाहन्छु. अब हाम्रो टिममा फर द फर्स्ट टाइम कुराकानी गर्दै हुनुहुन्छ है, अर्कोचोटि पनि कुराकानी गर्नुपर्छ. कार्तिक 27 गतिको लागि हामी रेडी पनि छौँ. हाम्रो सम्पूर्ण दर्शकहरूले प्रदीप फ्युवा तामाङज्यूलाई फर द फर्स्ट टाइम हाम्रो टिभीमा देखिराख्नु भएको छ. सो द्याट हाम्रो सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, स्पेसली तपाईँको मुभी फोकस? सम्पूर्ण दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने, हामीले समग्र धादिङ रसुवा नुवाकोटको कथावस्तुलाई चाहिँ पर्दामा उतार्न कोसिस गरेका छौँ. यहाँहरू पक्कै पनि फुर्सद मिलाउनु होला यो 27 गते. तपाईँहरूलाई हामीले भरपूर मनोरञ्जन दिने, प्लस चाहिँ एउटा यस्तो पनि रहेछन् है तामाङ कम्युनिटीमा भन्ने कुराहरू चाहिँ देखाउन खोजेका छौँ. यहाँहरूले माया गरिदिनु हुनुहुन्छ भन्ने आशा लिएका छौँ. हाम्रो तर्फबाट, उहाँको तर्फबाट, मेरो तर्फबाट, हाम्रो टिभीको तर्फबाट सबैजनालाई चुले निम्तो भन्न चाहन्छु. कार्तिक 27 गतिको लागि हिमालकी रानी अष्टनारायण हल बालाजुमा चाहिँ विशेष एघार बजे टाइम पनि दिनुभएको छ. अपाङ्ग आवाज केन्द्रको सहयोगार्थ भनेर भन्नुभएको छ उहाँहरूले. र आज हिमालकी रानी शान्ता म्यामलाई चाहिँ हामीले आज भेट्न पाएनौँ. एनिवे, उहाँसँग कुराकानी गर्न पाएँ, रमाइलो भयो, विशेष गरी पहिलोचोटि भएको कारण, प्लस तपाईँको चलचित्र प्रदर्शन हुँदैछ त्यही भएर हामीले आज चलचित्रसँग रिलेटेड कुराकानी मात्र गऱ्यौँ. अर्को भेटमा अलिक धेरै कुराकानी गर्ने गरेर आउनेछु. सो अन्तिममा हाम्रो टिभी हेरेर बस्नुभएको दर्शक, प्लस कसैलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि यहाँ दर्शकहरूलाई चाहिँ चुलो निम्तो छँदैछ. यो लगतै हामीले धादिङ बेसी, नुवाकोट, कञ्चनपुर, पोखरा लगायत नेपालका विभिन्न सहरहरू, प्लस हामी देश विदेश पनि लाने क्रममा छौँ. ओके, चलचित्र हिमालकी रानी प्रदर्शनीको हार्दिक शुभकामना दिन चाहन्छु. अग्रिम बधाई तपाईँहरू सम्पूर्ण टिमलाई पनि भन्न चाहन्छु. र हाम्रो टिभीसम्म आउने दुःख गरिदिनु भयो, थ्याङ्क यू सो मच वन्स अगेन. आजको लागि हामी छुट्टिन्छौँ. यहाँहरू सबैजनालाई धन्यवाद, एउटा ठाउँ दिनुभयो अथवा एउटा मौका दिनुभयो. यहाँहरूमा चाहिँ हाम्रो यो आउँदै गरेको हिमालकी रानीको बारेमा केही कुराहरू राख्न मौका पायो. धन्यवाद छ.
Okay, चलचित्र हिमालकी रानी मैले अघि पनि सुरुवातमा पनि भनिसकेकी छु कार्तिक 27 गते अष्टनारायण हल बालाजुमा दिउँसो 11 बजे विशेष प्रदर्शनी हुने तयारी भइराखेको छ यहाँ सबै जनालाई चुले निम्तो चलचित्र हिमालकी रानीबाट आज हामीसँग नायक हुनुहुन्थ्यो प्रदीप फ्युवा तामाङ ज्यू नट ओन्ली नायक उहाँ एउटा सफल युवा व्यवसायी पनि उहाँले अघि आफैले पनि भनिसक्नु भएको छ सबैजनाले तामाङ चलचित्र तामाङ कथानक चलचित्र हेरिराख्नु भएको छ तामाङ चलचित्रलाई माया गर्नुहुन्छ र यसै सिलसिलामा अलिकति छुट्टै परिवेशलाई लिएर हिमाली भेकको समुदाय हिमाली समुदाय र हिमाली भेकको तामाङ समुदायको संस्कार संस्कृतिलाई लिएर बनाएको चलचित्र हिमालकी रानी हामी सबैजनाले हेर्नु उत्तिकै जरुरी छ जस्तो लाग्छ मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई चुले निम्तो सहित यतिन्जेलसम्म यो कुराकानी हेरेर साथ दिनुभयो यहाँ सबैजनालाई विशेष धन्यवाद र यतिन्जेलसम्म क्यामरामा सपोर्ट गर्नुहुने सेन्साई पेमाजीलाई थ्याङ्क यू सो मच भन्दै म स्मारिका यो एपिसोडबाट यहाँहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु हवस् त नमस्कार को साथी हाम्रो टिभी